मान्य सदस्यहरू, व्यवस्थापिका संसदको आजको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आजको शून्य समय र विशेष समयको कार्यक्रम हटाइएको बिहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, व्यवस्थापिका संसद नियाली 2073 को नियम 177 बमोजिमका समितिहरूमा देखाएका मान्य सदस्यहरूको नाम थप गर्न सभाको सहमतिका लागि प्रस्ताव गरेको छु। 1. मान्य श्री टेकबहादुर गुरुङ विधायन समितिबाट सुशासन तथा अनुगमन समितिमा। 2. मान्य डाक्टर नारायण खड्का उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिबाट अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिमा। 3. मान्य श्री ध्रुव वाग्ले सुशासन तथा अनुगमन समितिबाट सार्वजनिक लेखा समितिमा। 4. मान्य श्री एनपी साउद सुशासन तथा अनुगमन समितिबाट राज्य व्यवस्था समितिमा। प्रस्तावित नामहरूलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। प्रस्तावित नामहरूलाई सभाले सहमति जनाएको घोषणा गर्दछु। अब मान्य उप प्रधानमन्त्री तथा गृहमन्त्री श्री विमलेन्द्र निधिको तर्फबाट कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री श्री अजय शंकर नायकलाई स्थानीय तह निर्वाचन विधेयक 2073 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, नेपालको संविधानले स्थानीय व्यवस्थापिका र स्थानीय कार्यपालिकाको व्यवस्था गरेको छ। संविधानको कार्यान्वयनका लागि स्थानीय तहको निर्वाचन यथाशक्य छिटो सम्पन्न गर्न अपरिहार्य छ। संघीय लोकतान्त्रिक गणतन्त्र बहुदलीय राजनैतिक व्यवस्थाको आदर्श अनुरूप समानुपातिक समावेशी प्रतिनिधित्वको सिद्धान्त अनुसार स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा स्थानीय तहको निर्वाचन गर्ने कानुनी व्यवस्था सुनिश्चित गर्नका लागि स्थानीय तहको निर्वाचन सम्बन्धित व्यवस्था गर्ने बनेको विधेयक 2073 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, उक्त प्रस्तावमाथि व्यवस्थापिका संसद नियाली 2073 को नियम 121 बमोजिम विरोधको सूचना प्राप्त नभएकोले स्थानीय तह निर्वाचन विधेयक 2073 प्रस्तुत गर्न बैठकको अनुमति प्राप्त भएको घोषणा गर्दछु। अब मान्य उप प्रधानमन्त्री तथा गृहमन्त्री श्री विमलेन्द्र निधिको तर्फबाट मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री अजय शंकर नायकलाई स्थानीय तह निर्वाचन विधेयक 2073 प्रस्तुत गर्न अनुमति दिन्छु। सामान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले स्थानीय तह निर्वाचन विधेयक 2073 सदन समक्ष प्रस्तुत गर्दछु। अब मान्य उप प्रधानमन्त्री तथा गृहमन्त्री श्री विमलेन्द्र निधिको तर्फबाट मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री अजय शंकर नायकलाई निर्वाचन कसुर तथा सजाय विधेयक 2073 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सामान्य सभामुख महोदय, नेपालको संविधानले गरेको व्यवस्था बमोजिम सबै तहका निर्वाचन यथाशक्य छिटो सम्पन्न गर्न सरकार प्रतिबद्ध छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक बहुदलीय राजनीतिक व्यवस्थाको आदर्श अनुरूप समानुपातिक समावेशी प्रतिनिधित्वको सिद्धान्त अनुसार सबै तहको निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न हुने सुनिश्चितताका लागि निर्वाचनका समयमा हुन सक्ने अवांछित क्रियाकलापलाई कसुर कायम गरी दण्डनीय बनाउन निर्वाचन कसुर तथा सजाय सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण वाञ्छनीय भएकोले निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयक 2073 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, उक्त प्रस्तावमाथि व्यवस्थापिका संसद नियाली 2073 को नियम 121 बमोजिम विरोधको सूचना प्राप्त नभएकोले निर्वाचन कसुर तथा सजाय विधेयक 2073 प्रस्तुत गर्न बैठकको अनुमति प्राप्त भएको घोषणा गर्दछु। अब मान्य उप प्रधानमन्त्री तथा गृहमन्त्री श्री विमलेन्द्र निधिको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री श्री अजय शंकर नायकलाई निर्वाचन कसुर तथा सजाय विधेयक 2073 प्रस्तुत गर्न अनुमति दिन्छु। सामान्य सभामुख महोदयको अनुमतिले निर्वाचन कसुर तथा सजाय विधेयक 2073 सदन समक्ष प्रस्तुत गर्दछु।